अब आफ्नो प्रोफाइल चाहिँ निजी प्रोफाइल नबनाएर एउटा नक्कली प्रोफाइल बनाएर अरूमै पिक्चर राखेर चाहिँ हामीले युज गर्यो भने यो फेसबुकले हामीले आफैले आफैलाई नै हानि पुर्याइराखेको हुन्छ। किनभने एउटा हामीले चिनेको हुन्नौँ, अब मैले त एउटा एकछिनको लागि सपोजको लागि मानौँ मैले एउटा फेसबुक आइडी बनाएँ नक्कली भने मेरो पनि हरेक दिदी बहिनीहरूले पनि त्यस्तै नक्कली फेसबुक आइडी बनायो भने मेरै दिदी दिदी भाइ दाजु बहिनी काका काकी हरेकमा पनि यस्तो यो फेसबुकले चाहिँ नकारात्मकतिर लाग्यो भने त्यस्तो नक्कली बनायो भने काका काकी मामा माइज हरेक आफन्त नै आफन्तले आफन्तसँगै लभ गर्ने कुराहरू पनि मैले धेरै सुनिरहेको छु फेसबुकमा। र यसलाई चाहिँ हामीले यस्तो दुरुपयोग गरेर नचलाउँ। आफूले चाहिँ आफ्नो अघि रामशरणजीले पनि प्रश्न ल्याउनुभयो फेसबुक भनेको फेस भनेको अनुहार र बुक भनेको चाहिँ एउटा किताब हाम्रो चाहिँ यो एउटा चाहिँ किताब जस्तै हो कि यसलाई हामीले चाहिँ फेसबुकमा हामीले अनुहार पनि आफ्नो किताब पढ्ने किताब जस्तो त्यो हरेक चिजहरू पाइरहेको छौँ। यसलाई चाहिँ हामीले त्यही भएर सही सदुपयोग गर्नु पर्यो। त्यस्तो नक्कली प्रोफाइल बनाएर हरेक नचाहिने कुराहरू अपडेट गरेर अब आफ्नो फेसबुक बनाउँछन् अनि लाइक बनाउने एउटा पेज बनाउँछन् अनि पेजमा चाहिँ हरेक हरेक नचाहिने कुराहरू हालिदिइरहेको हुन्छन्। त्यो कुरा आफ्नो स्वार्थको लागि चाहिँ मान्छेहरूले आफ्नो पेजहरू फेसबुकहरू चलाउनको लागि चाहिँ आफूले नचाहिने कुरा अपडेट गरेर चाहिँ अनि अर्कोलाई असर पुर्याइरहेको हुन्छ। किनभने अब त्यो अपडेट गर्नेले त गरे ल उसको चाहिँ सबैले हेरौँ लाइक गर्नु भनेर अपडेट गर्छन् र त्यो त्यसले असर चाहिँ अर्को साथीलाई पुगिरहेको हुन्छ। जस्तै सानो एउटा हिरोनी भयो, हिरोनीलाई हरेक कुराबाट चाहिँ त्यहाँ व्यङ्ग्यात्मक पाराले चाहिँ हालिरहेको हुन्छ एउटा प्रोफाइलमा, अनि त्यसलाई यहाँ हेर्नुहोस् क्लिक गर्नुहोस् भन्छन्। सायद त्यहाँ पनि हुँदैन तर उनीहरूले पनि त्यो ए टु जेड चिज आफू कन्फर्म नभइकन त्यस्तो हालिरहेको हुन्छन्। किनभने आफ्नो फेसबुक एउटा लाइक पेज बनाएका हुन्छन् त्यसलाई चाहिँ हिटमा ल्याउनलाई, तर त्यस्तोमा चाहिँ कहिले पनि हाल्नु हुन्न। त्यसै नै हाम्रा दाजुभाइ दिदीबहिनीहरू हरेक पर्न सक्छन्। त्यसैले चाहिँ नराम्रो कहिले पनि नगरौँ, नराम्रो पोस्टहरू कहिले नगरौँ। आफूले सही कुरा र आफूले देखेको जानेको र सुनेको सुनेको भरमा भन्दा पनि आफूले देखेको र सही कुरा हो भने त्यो तपाईँहरूले एउटा न्युजमा पनि अपडेट गर्न सक्नुहुन्छ र त्यो अरूको भरमा हो अरेको भरमा तपाईँले अपडेट गर्नुभयो पछि त्यसले आफैले आफैलाई असर पुर्याउँछ। हरेक हरेक विभिन्न ठाउँबाट चाहिँ हरेक अनुगमन टोलीले इन्टरनेटहरू चेक गरिरहेका हुन्छन् कसले कहाँबाट युज गरौँ भन्ने त्यो पनि थाहा हुन्छ। त्यो यति हामीलाई थाहा छैन कसले चाहिँ यो नकारात्मक युज गरौँ मैले नक्कली आइडी बनाएको छु मलाई कसले यो चिन्छ र भन्ने, तर त्यो होइन। अहिले यस्तो निस्किया छ कि हामी यहाँबाट इन्टरनेट फेसबुक युज गऱ्यौँ भने त्यो चाहिँ अब मान्छेले त्यसले कहाँबाट युज गरिरहेको छ को भन्ने कुरा त्यो युज गर्ने चाहिँ थाहा हुन्छ, तर को भन्ने थाहा हुन्न। पछि त्यसै गरी डिटेल्स खोज्दै गयो भने त्यसले अवश्य पनि पक्रिन्छ र जहिले पनि भनेकै आफूले फर्नेको खाल्टोमा आफै परिन्छ भन्छ। त्यसैले गर्दाखेरि फेसबुकलाई सकेसम्म सही युज गरौँ, कहिले पनि नकारात्मक बाटोतिर नलागौँ, त्यसै गरी फसिन्छ भन्ने भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त धन्यवाद रामचरणजी। धन्यवाद। उहाँ हुनुहुन्थ्यो अशोक कार्कीजी, हाल दुबईबाट बोल्दै हुनुहुन्थ्यो। हामीलाई प्रत्यक्ष रूपमा फेसबुक सम्बन्धी उहाँले फाइदा बेफाइदाका बारेमा हामीलाई जानकारी दिनुभयो। साँच्चै पनि हो, एउटा फेसबुक सामाजिक सञ्जाल जुन एउटा समाजको आँखा पनि मानिन्छ, सामाजिक रूपमा हामीले चाहिँ एउटा सन्देशमूलक सन्देशहरूलाई चाहिँ प्रस्तुत गर्न विश्वभरि हाम्रो चाहिँ आफ्नो मित्रहरू मार्फत पर सेकेन्डको स्पिडमा हामीले चाहिँ एकदमै छिटो माध्यम फेसबुकलाई लिएका छौँ। र फेसबुक वास्तविक रूपमा हेर्ने हो भने फेसबुकमा हामी दैनिक रमाइरहेका हुन्छौँ, विभिन्न कुराहरूको जानकारी पनि लिइरहेका हुन्छौँ। त्यस्तै गरेर यसमा चाहिँ गलत पक्षहरू पनि धेरै देखिरहेको छ भने बारम्बार धेरैवटा समस्याहरू पनि हामीले पाउने गरिरहेका छौँ। र कुनै पनि फेसबुकको साधनलाई चाहिँ गलत रूपमा प्रयोग गरिएको पनि पाउन सकिन्छ। र आफ्नो महसुसमा उहाँले अशोकजीले हामीलाई केही कुराहरू प्रष्ट बनाउनु भयो र यसको सही सदुपयोग गर्न सक्यो भने फेसबुकले अवश्य पनि राम्रो गर्छ भन्ने कुराहरू पनि उहाँले भन्नुभयो। धन्यवाद अशोकजी तपाईँको चाहिँ एउटा जानकारीलाई। र फेरि पनि हामी कार्यक्रम निरन्तरतामा छौँ, आज धेरैजना साथीहरूको हामी फेसबुक सम्बन्धीको कुराहरू सुन्ने नै छौँ, अवश्य पनि समयले साथ दिउन्जेलसम्म। र यही अवसरमा म यहाँ एकजना देख्दैछु, साथीहरू यहाँ धेरै हुनुहुन्छ लाइनमा चाहिँ, र अब म यहाँ साथीलाई दिँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ मेनुका काफ्लेजी, उहाँ पनि लाइनमा देखिरहेको छु। र यो सम्बन्धी यो फेसबुकका राम्रा पक्ष नराम्रा पक्ष आफूले चलाइरहेको फेसबुक सम्बन्धी उहाँको आफ्नो अनुभव
हामीलाई प्रस्तुत गर्नुहुन्छ भनेर म उहाँलाई अनुरोध गर्न चाहन्छु। मेनुकाजी हजुर नमस्कार। मेनुकाजी नमस्ते र सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। र आजको विषय बहुतै राम्रो विषय लाग्यो मलाई पनि, फेसबुकबाट फेसबुकबाट लिने फाइदा र यसका बेफाइदाहरू। र अब लगभग फेसबुक वर्षौँदेखि नै सुरु भएको हो र यसमा लगभग हामीहरू भनेका थोरै समयदेखि नै यसमा लागेका छौँ र फेसबुक खोलेर बसेका छौँ। र यसबाट फाइदाहरू धेरै छन्। र फाइदालाई हेर्नु पर्दाखेरि फेसबुकबाट तुरुन्तको तुरुन्त विश्वमा भएका नयाँ राम्रा र नराम्रा घटनाहरू, हरेक दुर्घटना र रमाइला समाचारहरू हामी तुरुन्तको तुरुन्त फेसबुक खोल्ने बित्तिकै हामी चाँडै नै त्यो समाचारहरू पढ्न पाउने र हरेक समाचारहरू हामी लिन पाउने। र अर्को कुरो भनेको धेरैतिर छरिएर रहेका हाम्रा साथीभाइ र आफन्तहरूलाई फेसबुक मार्फत हामी नजिक बनाउन सक्छौँ र त्यो अर्को फाइदा भयो। र अर्को कुरो यहाँ आफूसँग भएका कुनै पनि कुराहरू, दुःख अथवा सुख, रमाइला अथवा हरेक पीडाहरू फेसबुक मार्फत हामी व्यक्त गर्न नसकेका कुराहरू फेसबुक मार्फत हामी व्यक्त गर्न सक्छौँ। त्यो पनि एउटा भनौँ आफ्नो भित्र भएका कुनै पनि पीडाहरू व्यक्त गर्ने ठाउँ र फाइदामा। र जुन कुराहरू हामी व्यक्त गर्न सक्दैनौँ समूहमा, त्यो कुराहरू व्यक्त गरेर हामी सन्तुष्टि लिन सक्छौँ र त्यहाँबाट विविध रमाइला गीत सङ्गीतहरू र हरेक क्षेत्रका राम्रा कुराहरू तुरुन्तको तुरुन्त हामी लिन सक्छौँ। र आफूसँग भएका प्रदर्शनी जस्तो फेसबुक भनेको एउटा फेसलाई प्रदर्शन गर्ने एउटा बुक र कुनै पनि सन्देशहरू एकबाट अर्कोमा तुरुन्त पुर्याउने ठाउँ र आफूसँग भएका कला, आफूसँग भएका कुनै पनि राम्रा कुराहरू तुरुन्त हामी पोस्ट गरेर सेयर गरेर धेरै सामु राख्न सक्छौँ। र बेफाइदामा अब यसबाट फाइदाहरू, यसलाई राम्रो सदुपयोग गरे यसले फाइदै फाइदा दिन सक्छ र यसलाई दुरुपयोग गर्ने पनि थुप्रै हामीले देखेका छौँ फेसबुकमा। दुरुपयोगमा विभिन्न अश्लील कुराहरू र अश्लील नामहरूबाट फेसबुक खोलेर फेसबुकको बेइज्जत गर्ने र आफ्नो असली एउटा व्यवहार देखाउन खोज्ने र जोबाट चाहिँ जति नै छोप्न खोजे पनि एक दिन पत्ता लाग्यो भनेदेखि त्यो एउटा बेइज्जती भएर ऊ निस्किन सक्छ। र एउटा फेसबुकले मान्छेहरूलाई एउटा भनौँ न घर व्यवहार बिगारेको पनि छ फेसबुकले। र फेसबुकबाटै अन्जान मान्छेहरूसँग सम्पर्क भएर उनीहरू मार्फत चाहिँ एउटा भनौँ न माया गर्ने कुराहरूदेखि लिएर हरेक कुराहरू एउटा प्रबलन देखाएर चाहिँ घर व्यवहारहरू बिगारेका पनि छन् र त्यहीबाट मान्छेको ज्यान पनि गएको छ। जुन एउटा राम्रो सोचेर बोल्दा बोल्दै चाहिँ एउटा बदनामी गरेर र महिलाहरूको विशेष गरेर महिलाहरूकै कुराहरू धेरै आउँछन् त्यसमा र एउटा ब्ल्याकमेल गरेर चाहिँ पैसाहरू लुट्ने माध्यमहरू पनि बनाएका छन्, त्यहाँबाट टकैती गर्ने माध्यमहरू पनि बनाएका छन्। र यसबाट फाइदा, यसलाई हामीले राम्रोसँग सदुपयोग गर्यौँ भने यसबाट धेरै फाइदै फाइदा हामी लिन सक्छौँ र यदि हामीले यसलाई दुरुपयोग भने यसबाट ज्यान पनि जान सक्छ, घरबार पनि बिग्रिन सक्छ। त्यसैले यसलाई चाहिँ राम्रोसँग सदुपयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र फेसबुकलाई संसारमा चिनाउने, संसारमा रहेका मान्छेहरू, टाढा टाढा रहेका मान्छेहरूलाई नजिक ल्याउने एउटा फेसबुकलाई राम्रो सदुपयोग गर्यो भने यसबाट धेरै फाइदाहरू हामी लिन सक्छौँ र यसलाई दुरुपयोग गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। र दुरुपयोग पनि धेरै भएका छन्, हामी देख्छौँ धेरै कुराहरू। र यति भन्दै म अलिकति ठिकै छ, यति भन्दै म हजुरहरूबाट बिदा दिन चाहन्छु। यसलाई राम्रो सदुपयोग गरे यसबाट धेरै फाइदा र दुरुपयोग गरे यसबाट घर बार र ज्यान पनि जान सक्ने कुराहरू म राख्न चाहन्छु। धन्यवाद बुद्धजी र सम्पूर्ण साथीहरूमा। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद धन्यवाद मेनुकाजी, उहाँले आफ्नो गहन विचार राख्नुभयो। मैले अघि नै पनि भने हरेक कुराको एउटा सकारात्मक नकारात्मक पाटाहरू हुन्छ र त्यही विषयवस्तु भनेको हरेक विषयवस्तुको राम्रै पक्ष मात्रै हुन्छ भन्ने हुँदैन, यसको नराम्रो पक्ष पनि हुन्छ। त्यसैले यसलाई सदुपयोग गर्न जाने भने यसले राम्रो पनि दिन्छ र दुरुपयोग गर्यो भने यसले नराम्रो पनि गराउँछ। त्यसैले
कसैको चरित्र हत्या गर्नको लागि कसैको चाहिँ बदनामी कसैको चाहिँ जिन्दगी टस नस्नको लागि यो पक्कै पनि खोलिएको होइन यसलाई सदुपयोग गरेर एउटा भावनात्मक र आफ्नो मानवता र आफ्नो परिवारजन लगायत आफ्नो मित्र साथीभाइ इष्टमित्रबाट नजिक बनाउनको लागि यो इन्टरनेट र यो फेसबुक बनाइएको हो जस्तो मलाई लाग्छ त्यसैले यसलाई यसको धेरै फाइदाहरू छन् र यसलाई सदुपयोग गर्न जान्नुपर्छ भन्ने अब म फेरि अर्को मित्रलाई बोलाउँदैछु म यहाँ देखिरहेको छु दीपक प्रताप थापा हेलो दीपकजी हेलो दीपकजी दीपकजीको आवाज आएन सायद उहाँ बिजी हुनुहुन्छ जस्तो लाग्यो मलाई र अब म हिमालजीलाई बोलाउँदैछु हेलो हिमालजी हजुर अवसरम जी नमस्कार है नमस्कार हजुर हजुरलाई स्वागत छ कार्यक्रममा हजुरलाई विषयवस्तु थाहा भइसकेको छ अब यही विषयवस्तुमाथि नै हजुरले आफ्ना विचारहरू राखिदिनु होला धन्यवाद धन्यवाद रामशरणजी लगायत सम्पूर्ण न्यू डायरीमा उपस्थित मित्रहरूमा म हेमलाल शर्माको तर्फबाट न्यानो अभिवादन आजको विषयवस्तुदेखि म साह्रै नै प्रसन्न छु सही विषयवस्तु हजुरहरूले सही विषयवस्तुमा बस कार्यक्रम राखिदिनु भयो र आफ्नो मनमा लागेका तर्कहरू व्यक्त गर्ने मौका दिनुभएकोमा फेरि पनि हजुरहरूलाई धन्यवाद वास्तवमा हुने भने फेसबुक भनेको एउटा अमूल्य चिज हो म सर्वप्रथम फाइदाको कुरा गर्छु फेसबुकले आफ्ना बिछोडिएका साथीहरूलाई मिलन गराउने र अपरिचित साथीहरूलाई परिचित गराउने सम्पूर्ण देश विदेशमा रहेका विभिन्न ठाउँमा छिरोलिएर बसेका साथीहरू जस्तो अहिले पनि म यहाँ यो फेसबुकभन्दा पहिला परिचित व्यक्ति यहाँ कोही पनि हुनुहुन्न तर अहिले म हजुरहरू सबैलाई मेरो आफ्नै एउटै परिवार जस्तो लाग्छ यस्तो राम्रो चिजलाई यस्तो ज्ञान दिने र यस्तो पवित्र चिजलाई हामीले कसरी नकारात्मक हुनु भन्नुपर्ने मलाई लाग्छ र यसलाई हामीले सही सदुपयोग गरौँ सही सही कुराहरू मात्रै यसबाट सिकौँ र विभिन्न ठाउँमा विभिन्न देशमा पृथ्वीका हरेक कुना कुनामा घटेका घटनाहरू हामी आफ्नो मोबाइल होस् या कम्प्युटर होस् सबैसँग कम्प्युटरै हुन्छ भन्नु पनि छैन सानो मोबाइलबाट पनि हामीहरूले प्राप्त गर्न सकिरहेका छौँ अब ज्ञानहरू हरेक किसिमका सञ्चारहरू हरेक किसिमका क्रियाकलापहरू हामीले फेसबुक मार्फत समय समयमा पाइराख्न पाउने यस्तो ठुलो चिजलाई हामीहरूले हृदयदेखि नै फेसबुकलाई मैले प्रणाम गर्छु र यसको बेफाइदा के छ भन्दाखेरि जस्तो साथीहरूले मैले कतिपय साथीहरूलाई देखेको छु कि उहाँहरूले के सोच्नुहुन्छ भने म सर्वै सर्व मै मात्रै जान्ने हुँ उसले यो सोचेको हुँदैन कि म जस्तो बेकुप अर्को पनि छ भनेर उसले आफ्नो नामलाई कुनै पनि म पहिला पुरुष साथीलाई भन्छु म एउटा स्त्री केटी साथीको नाम केटी साथीको कतैबाट फोटो चोरेर केटीको नामबाट आइडी बनाएर उसले अर्कोलाई बेकुप बनाउन सोचिरहेको हुन्छ भने ऊ आफू बेकुप बनेको थाहा पाउँदैन उसले यो सोच्दैन कि म जस्तो बेकुप अर्को पनि छ भनेर र त्यसमा उसले अर्कोलाई बेकुप बनाउन खोजेको छ भने ऊ बेकुप भइरहेको थाहा नै पाउँदैन त्यहाँ उसले आफ्नै स्वयं आफ्नै नातेदारले पनि त्यस्तै फेसबुकको नक्कली आइडीबाट फेरि त्यहाँ उनीहरूको घनिष्ठ भएर भोलि छोड्नै नसक्ने अवस्थामा गएर छर्नु भोलि त्यहाँदेखि भेट हुँदाखेरि त बेइज्जतीको पात्र बन्छु भन्ने कुरा पनि त्यसले सोचिरहेको हुँदैन र यो पनि सोचेको हुँदैन कि मैले कुनै पनि चेलीबेटीलाई मैले यसरी बदनाम गर्छु या यस्तो गर्छु भन्दाखेरि उसले आफ्नो पनि चेलीबेटी छन् भोलि मेरा पनि दिदीबहिनीहरू छन् मेरा पनि श्रीमती आमाहरू छन् मेरा पनि माइलीहरू छन् मेरा पनि सम्पूर्ण इष्टमित्रहरू छन् र अर्को साथीको पनि अरू पनि मेरै दिदीबहिनीहरू जस्ता हुन् मेरै आमाहरू जस्ता हुन् मेरै माइजूहरू जस्ता हुन् मेरै सँगै पढ्ने क्लासका साथीहरू जस्ता हुन् भनेर सोच्दैन हामीहरूले यो सोच्नु जरुरी छ कि चाहे केटा होस् चाहे केटी होस् सम्पूर्ण स्वतन्त्र छन् र सम्पूर्णको समान हक अधिकार छ सबैलाई इज्जत दिउँ सबैलाई राम्रो मात्रै कुराहरू विचारधाराहरू आदान प्रदान गरौँ भन्ने सोच दिनु पर्यो यदि सबैले राम्रै सोच्यौँ भने यस्तो पवित्र ज्ञान दिने यस फेसबुकलाई
म हृदयदेखि प्रणाम गर्दै नकारात्मक विचारधाराहरू सबैले हटाऊ भन्दै बिदा हुन्छु। हवस् त नमस्कार। धन्यवाद। धेरै धेरै राम्रो विचार राख्नुभयो हिमालजी, तपाईँलाई धेरै धेरै धन्यवाद। र फेसबुकमा उहाँले भनिसक्नुभयो, धेरै राम्रो कुराहरू गर्नुभयो। फेसबुक एउटा ज्ञानवर्धक छ र हामीलाई चाहिँ विभिन्न मित्रहरू जो छोडिएर बस्नुभएको मित्रहरूलाई पनि सम्पर्क गराउने एउटा ठुलो माध्यम फेसबुकले लिन्छ उहाँले भन्नुभयो। त्यस्तै गरेर जुन फेसबुकमा जति राम्रो पक्षहरू छ त्यति नै क्राइम पक्षहरू पनि छ। यो विविध रूपमा हामीले पाइरहेका छौँ। विभिन्न दिदीबहिनीहरूको आइडीहरूलाई मिसयुज गर्ने, उहाँहरूको फोटोलाई नकल गर्ने अनि त्यस्तैको तरिकाले एकाउन्ट खोलेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा बेइज्जती बदनामीको पात्रसम्म बनाउने र उहाँहरूले चाहिँ त्यो कारणवश उहाँहरूको चाहिँ अन्त्यमा गएर एउटा हत्यासम्म पनि पुग्ने घटनाहरू हामीले धेरै रूपमा देखेका छौँ। र फेसबुकलाई हामीले चाहिँ दुई पक्षले चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा राम्रो पक्षहरू छ अनि नराम्रो पक्षहरूमा पनि हामीले चाहिँ केसम्म गर्दा हामी सेक्युर हुन्छौँ भन्ने कुराहरू हामीले हेर्नुपर्छ। र जहिले पनि इन्टरनेटमा दुईवटा अप्सन हुन्छ, एउटा चाहिँ तपाईँको चाहिँ कतिपय क्राइम अवस्थाहरू आउँछ त्यसलाई चाहिँ इन्टरनेट या त्यसको चाहिँ सेक्युरिटी पक्षले जहिले पनि त्योसँग जुड्ने खालको अर्को अप्सन निकालेको हुन्छ। त्यसरी चाहिँ प्रयोग गर्न सकेमा चाहिँ राम्रो हुन्छ होला भन्ने एउटा मेरो आफ्नो सोच पनि हो। र फेसबुकमा फेसबुकले मुख्यतया अहिलेसम्म हामीलाई एउटा राम्रो पोजिटिभ पक्षहरूमा नै कुराहरू दिइराखेको छ र विश्वका मानिसहरू दैनिक रूपमा चाहिँ लाखौँ करोडौँ मानिसहरू फेसबुकमा रमाइरहेका हुन्छन्। उनीहरूले एक आपसमा मित्रहरू भेटिरहेका हुन्छन्। धेरै राम्रो विषयवस्तु र उहाँले चाहिँ यो कार्यक्रममा चाहिँ आजको विषयवस्तुमा प्रकाश पार्नुभयो, उहाँ हुनुहुन्थ्यो हिमालजी। धेरै धेरै धन्यवाद साथीहरू। फेरि पनि हामी अन्य साथीहरूको पनि भावनाहरू र आफूलाई लागेको कुराहरू लिने पक्षमा छौँ। जुन कुराहरूले गर्दाखेरि चाहिँ मैले जानेका कुराहरू अरू साथीहरूले पनि सिक्न पाउने अवसर, जान्ने कुराहरू र उहाँहरू सेक्युर हुने एउटा अवसर मिलोस् भने, हामीले पनि जानेका छैनौँ भने ती कुराहरू हामीले पनि सेक्युर हुने हामीलाई अवस्था मिलोस् भन्दै धन्यवाद हिमालजी, राम्रो एउटा जानकारी दिनुभयो। र म अर्को साथीलाई बोलाउन चाहँदैछु, उहाँ हुनुहुन्छ नेत्रबहादुरजी, नेत्रबहादुर भुजेलजी। उहाँलाई पनि आजको यो फेसबुक कार्यक्रम हामीले जुन एउटा अन्तर्क्रिया कार्यक्रम राखेका छौँ र तपाईँको आफ्नो विचारमा चाहिँ तपाईँले राम्रा पक्ष र नराम्रा पक्षहरू हाम्रो साथीहरूमा प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु नेत्रबहादुरजी। हेलो नेत्रजी। हेलो भुटाजी, नमस्ते। हजुर लगायत सम्पूर्ण स्काइप डायरी सुनेर बस्नुहुने साथीहरूलाई पनि मेरो तर्फबाट नमस्कार। नमस्कार नेत्रजी। हेलो। नमस्कार नेत्रजी, तपाईँले आजको कार्यक्रम त थाहा पाइहाल्नु भयो विषयवस्तु र तपाईँले हामीलाई तपाईँले जानेको जानकारी दिनुहोला, धन्यवाद। हजुर हस् हजुर, म आफ्नो केही विचारहरू म राख्न जान चाहन्छु। सबैभन्दा ठुलो कुरो त के छ भने न्युज यो स्क्याब हाम्रो न्युज स्क्याब डायरीले चाहिँ एउटा गरेको प्रोग्राम र यहाँ हामी हुने मध्येमा सबैजना साथीहरू राम्रै छौँ र यो शीर्षक पनि राम्रै परेको छ। अझ यसमा फेसबुक र इन्टरनेट राखेको भए अझ राम्रो हुन्थ्यो होला जस्तो पनि लाग्यो मलाई। अलि आफ्नो सोच हो त्यो, म त्यति प्रतिभाशाली व्यक्ति त होइन, त्यो भएको कारणले गर्दा त्यस्तो राखेको भए हुन्थ्यो किनभने इन्टरनेटसँग अलिकति सम्बन्धित भएको हिसाबले गर्दाखेरि र ठिकै छ। त्यही पनि अब म फेसबुकको राम्रो पक्ष धेरै छन् र नराम्रो पक्ष पनि त्यत्तिकै पछि लागिरहेका छन् अहिले, किनभनेदेखि यसमा हामी अब विदेशमा अब त के भइरहेछ त्यो विश्वको बारेमा हामी भन्न सक्दैनौँ, तर पनि अब हामी नेपालीले नेपालीको बारेमा सरसरी हेर्दाखेरि हामी विदेशी नेपालीहरू चाहिँ विदेशीको कपिराइट गर्ने मध्येमा नेपालीहरू चाहिँ पहिलो पर्छौँ कि जस्तो लाग्छ। किनभने हरेक खानादेखि लिएर लगाउँदेखि लिएर र त्यसको हिँडाइ बोलाइ हरेक कुरामा चाहिँ हामी नेपालीहरू अलिकति अलिक चाँडै चाहिँ त्यसमा चाहिँ सक्षम छौँ कि जस्तो पनि लाग्छ। त्यो भएको कारणले गर्दाखेरि आज फेसबुकको दुनियाँमा हामीलाई बिगार्ने भनेका तत्त्वहरू यहाँ धेरै जस्तो केटा मान्छेलाई नै भन्नुपर्छ, किनभने म पनि केटै मान्छे हो। तै पनि अब केटी मान्छेहरू पनि त्यति कमजोरी चाहिँ छैनन्, तर पनि केटी मान्छेको पक्ष भन्दाखेरि केटा मान्छेहरू अलिकति त्यस्तै नकारात्मक दृष्टि राखेर जाने मान्छेहरू धेरै पछि परेका छन्, त्यसमा लागिरहेका छन् र सत्य आइडी नबनाइकन जुन कुरा साँचो हो त्यो नलेखिकन त्यसलाई झुटो गरेर यस्तो गरेर आफ्नो फोटो नराख्ने अर्को फोटो राख्ने त्यस्तो गरेर साँचो नाम नबताउने यस्तो उस्तो गर्ने
त्यसै गरेर क्राइमहरू पनि भइरहेको छ त्यसैले गरेर अब कतिपय यहाँ ठाउँमा मैले देखिरहेको छु कि आफ्नै दाजु र बहिनी पनि यसमा लप परेर भेटघाट हुन जाँदाखेरि दाजु र बहिनी भेटेर त्यसको पनि एउटा घटनाहरू त्यस्तो घटेको इन्डियामा मैले थाहा पाएको थिएँ यो केरल स्टेटमा र हाम्रो नेपालमा पनि यस्ता घटनाहरू धेरै भइराखेका छन्। हामी यहाँ जति पनि हामी सदस्यहरू छौँ स्क्याप डायरीमा त्यति नै साथीहरूले जतिजनाको त्यस्तो हामी साथीमध्येमा कसले त्यस्तो काम गरिरहेको छ त्यस्तोलाई सल्लाह सुझाव र त्यस्तोको भण्डाफोर साथी नै होस् त्यस्तोको भण्डाफोर गर्नलाई हामीले अघि सर्नुपर्छ जहिले पनि किनभनेदेखि यो मेरो साथी हो यसको लागि मैले सहयोग गर्नुपर्छ होइन साथी होस् चाहे जोसुकै आफ्नो दाजुभाइ दिदीबहिनी जोसुकै होस् त्यसको हामीले विरोध गर्नै पर्छ। फेसबुक भनेको एउटा जिन्दगीसँग कुनै पनि चिज हाम्रो जिन्दगीसँग इन्भल्भ भएको कारणले गर्दाखेरि जिन्दगी हाम्रो जस्तै जिन्दगी जान्दाखेरि सार्थक हो नजान्दाखेरि अभिशाप हो भने जस्तै फेसबुक पनि हामीले चलाउन जान्यौँ यसलाई राम्रोसँग सदुपयोग गरौँ भनेदेखि हामी देशको कुना कुनामा रहेर पनि विदेशको कुनामा रहेर पनि आफ्नो घर परिवारसँग राम्रोसँग रिलेसन राख्न सक्छौँ साथीभाइसँग र जिन्दगीभर आफ्नो स्कुल कलेजदेखि लिएर छुटेका साथीहरूसँग राम्रो रिलेसन पनि यसबाटले ल्याएको छ। तर नजान्दाखेरि आफ्नै दिदी बहिनी जसले आफ्नो त्यो चेलीबेटीलाई जसले लेडिजलाई नकारात्मक दृष्टिले सोध्छ त्यो मान्छे कहिले पनि अगाडि सक्दैन किनभनेदेखि एउटै आइमे मान्छेको एउटै केटी मान्छेको हजारौँ रूपले चाहिँ हामीले मान्नुपर्ने हुन्छ कोही आमा दिदी बहिनी त्यस्तै हरेक हजारौँ रूप छन् हजारौँ गुणले त्यो भएको कारणले गर्दाखेरि कालीको रूपमा पनि हामी एउटा लेडिजलाई लिएको भएको कारणले गर्दाखेरि हामीले त्यस्तो भएको कारणले गर्दाखेरि हामीले दाजुभाइ यस्तो साथीभाइहरूलाई त्यस्तो नकारात्मक दृष्टिकोण राखेर जसले फेसबुक आइडी बनाएको छ त्यस्ता कुराहरू जसले यस्ता पेजहरू बनाएको छ आज धेरै पेजहरू बनिसकेका छन् यसमा न्युज दिने भनेर पहिला धेरै कुराहरू लेखेका हुन्छन् तर पछि त्यहाँनिर धेरै कुराहरू चाहिँ गलत कुराहरू लेखिरहेका हुन्छन् म आफैले भोगेको कुरा हो यसमा धेरै कुराहरू मैले धेरै पेजहरू लाइक गरेको थिएँ र अहिले मैले 50% त्यस्तो पेजहरूलाई मैले आफैले डिलिट गरिसकेँ अनि त्यो भएको कारणले गर्दाखेरि र अब त त्यस्तै हो अब ठिकै छ सबै कुराहरू सबैले जान्नै पर्ने कुराहरू त्यही हो एकले अर्कोलाई सेयर गरौँ आफूले जानेको कुराहरू राम्रो पक्षलाई सधैँ पनि अगाडि सारेर जाउँ र नराम्रो पक्षलाई जहिले पनि पछि राख्ने कोसिस गरौँ र त्यस्तोको भण्डाफोर गरौँ भन्ने मेरो भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् हजुर धन्यवाद धन्यवाद धन्यत्रजी साह्रै राम्रो विचार राख्नुभयो। आजको विषयवस्तु जुन यो फेसबुक इन्टरनेटसँग जोडिएको उहाँले एकदम सही कुराहरू राख्नुभयो। हामीले यो इन्टरनेट सम्बन्धी कार्यक्रम अलि पहिला पनि हामीले इन्टरनेटको सदुपयोग र दुरुपयोग यो विषयमा हामीले विचारहरू योभन्दा पहिला पनि राखिसकेका थियौँ र त्यसैले अब इन्टरनेट त यो अटोमेटिक अब फेसबुक भनेपछि इन्टरनेट क्राइमसँग इन्टरनेट त जोडिएर आइहाल्छ इन्टरनेट बिना फेसबुक चल्दैन उहाँले सही कुरा उठाउनु भयो। त्यसैले अब हामीले यो विचार पहिला राखिसकेका भएर हामीले यो अहिले यही आजको विषयवस्तु भनेको फेसबुकसँग मात्र रिलेटेड भएको हुनाले फेसबुकको विचारहरू जुन फेसबुकबाट हुने फाइदा बेफाइदाहरू उहाँले राख्नुभयो एउटा विगत सयौँ वर्ष विगत चाहिँ दसौँ वर्ष अगाडिदेखि बिछोडिएको साथीहरूलाई यसले नजिक बनाइदिएको छ फेरि चाहिँ पुनर्मिलन गराइदिएको छ साथीभाइ बिचमा एउटा भाइचाराको नाता स्थापित गरेको छ र यसले आफ्ना आफन्तहरूलाई एकदम नजिक तुल्याएको छ हर रात हर दिन उसले यसले चाहिँ नि हामीलाई नजिक तुल्याएको छ र उसको चाहिँ अन्तरात्माबाट हामीलाई यसले देख्ने मौका पाएको छ। त्यसैले पनि यो फेसबुक अहिले यति छिटो पपुलर भयो इन्टरनेटको जमानामा धेरै खोलिए पेजहरू धेरै खोलिए फेसबुक लगायत याहू त्योभन्दा अगाडि विभिन्न किसिमका इन्टरनेटका वेबसाइटहरू खोलिए तर पनि अब यो फेसबुकले अहिले एउटा राम्रो सन्देश दिएको छ र यसबाट विभिन्न किसिमका क्राइम्सहरू भएका छन् चाहे लेडिज हो चाहे जेन्ट्स हो दुवैलाई यसले असर पारेको छ। अब यसले कसैलाई राम्रो सन्देश पनि दिएको छ कसैलाई नराम्रो सन्देश पनि दिएको छ यो विचारको कुराहरू हुन् विचारलाई सही ठाउँमा सदुपयोग गर्न सकियो भने यो राम्रो पनि हुन्छ दुरुपयोग गर्यो भने नराम्रो पनि हुन्छ त्यसैले मान्छे पहिचान गर्नुपर्छ सबभन्दा पहिला हामीले साथीभाइलाई पहिचान गर्नुभन्दा पहिला चाहिँ एड गर्नुभन्दा पहिला साथीभाइ चिन्नुपर्छ
को के हो त्यसको बाध्यता अब चाहिँ छ भने त्यो मान्छेलाई चाहिँ पहिचान गरेर मात्रै यसमा फेसबुकमा सन्देश गर्नु पर्यो किनभने त्यसमा गलत विचारहरू लिएर मान्छेको चाहिँ फोटोहरू चाहिँ ह्याङ गर्ने विभिन्न किसिमका चाहिँ फोटोहरू चाहिँ ट्याग गर्ने अब मान्छेलाई बदनामी गराउने कामहरू पनि यसबाट भएको छ सबै मान्छेलाई पहिचान नगर्दाखेरि यसले विभिन्न किसिमका मानसिक टेन्सनहरू दिएको छ यसलाई दूर गर्नको लागि हामीले पहिला कुरा मान्छे पहिचान गर्नु पर्यो र साथी बनाउँदाखेरि साथीको एउटा साथीत्वको विचारहरू पहिला लिनु पर्यो त्यसपछि मात्रै साथी बनाउने कोसिस गर्नुपर्छ किनभने यसले भोलि ब्ल्याकमेलिङ गर्ने यो अहिलेको जमानामा यो फेसबुकले अहिले ब्ल्याकमेलिङको काम गरिरहेछ र यसले चाहिँ जसरी फिरौती लिएको जस्तो अहिले चाहिँ पहिला चाहिँ अब अपहरण गर्ने विभिन्न किसिमका चाहिँ गुन्डागर्दीहरूले चाहिँ अपहरण गरेर मान्छेलाई फिरौती लिएको जस्तै यसले फेसबुकले अहिले त्यो किसिमको चाहिँ यो सञ्जालले पनि यो दुरुपयोग गर्नाले यसले फिरौती लिने काम गरिरहेको छ यो एकदम नकारात्मक कुरा हो यस्ता किसिमबाट हामी चाहिँ धेरै चाहिँ टाढा रहनुपर्छ भने म फेरि पनि साथीलाई बोलाउँदैछु यहाँ मैले देखिरहेको छु निरुजीलाई हेलो निरुजी हेलो निरुजी निरुजीको आवाज आएन उहाँले सायद काममा व्यस्त हुनुहुन्छ होला र म फेरि अर्को साथी दिपकजीलाई बोलाउँदैछु फेरि पनि हेलो दिपकजी नमस्ते रामचन्द्रजी हजुर हजुरलाई स्वागत छ धन्यवाद मलाई समय दिनुभएकोमा र धन्यवाद निर्जारी परिवार र सम्पूर्ण मेरा मित्रहरूमा म दिपक प्रताप थापा लम्जुङ र हाल अबुधाबीबाट बोल्दैछु र आजको विषय निकै सान्दर्भिक लाग्यो यो इन्टरनेटको जमानामा तपाईँहरूले यो फेसबुकको फाइदा बेफाइदा र सदुपयोग र दुरुपयोगको लागि विषय छोड गर्नुभएको रहेछ र धन्यवाद सम्बन्ध यसमा पनि छ मलाई बोला दिनुभएकोमा वास्तवमै भन्नुपर्दाखेरि फेसबुकका जन्मदाता जुकेनबर्गले एउटा आफ्नो टिचरलाई गाली गर्नको निम्ति बनाएको सफ्टवेयर अनि विकसित रूपले आज सामाजिक सञ्जाल अन्तर्राष्ट्रिय स्तरमा सामाजिक सञ्जालको रूपमा परिणत भयो यो हाम्रो लागि महान ठुलो एउटा ग्रेट कुरा हो उहाँलाई सलाम दिन चाहन्छु म पहिला प्रथम जुकेनबर्गलाई र त्यसपछि समाजमा त नकारात्मक सोच र सकारात्मक सोच भएका व्यक्तिहरू भएकै हुन्छन् जहाँ पनि विश्वको हरेक कुनामा र यो कि एउटा मात्र कुरा हो कि यसलाई हामीले कसरी फिल्टर गर्ने जस्तो कि एउटा निकोटिन फिल्टर गरेर खानु पर्दाखेरि सिगरेटमा एउटा सिगरेटमा पनि निकोटिनको लागि फिल्टर राखेको हुन्छ भने हामीले पनि यो फेसबुक कुनै पनि इन्टरनेट सञ्जालका माध्यमहरूमा त्यस्ता नआउने होइनन् त्यस्ता भाइरसहरू आउँछन् त्यस्ता चाहिँ नकारात्मक सोच भएको व्यक्तिहरूले हरेक कुराहरू डाउनलोड गरिराखेका हुन्छन् त्यो उनीहरूको चाहिँ सोचमा चाहिँ उनीहरूको सोचमा त्यो सकारात्मक होला तर हामी जस्तो मानिसहरूको लागि एउटा बौद्धिक क्षमता भएको मान्छेहरूको लागि त्यो नकारात्मक पक्कै पनि हो र यसलाई हामीले फिल्टर गर्नुपर्ने हुन्छ अथवा हामीले यसलाई हटाइदिनुपर्छ त्यो पोस्टबाट उसलाई डिलिट गरिदिनुपर्छ हामीलाई ब्लक गराइदिनुपर्छ होइन त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यसका विभिन्न पक्षमा फाइदाहरू पक्ष धेरै छन् हामीले यसलाई चाहिँ ठिक ढङ्गले प्रयोग गऱ्यौँ भने यसका बेफाइदाभन्दा फाइदाहरू नै यसका बढी देखिन्छन् र यसले अहिलेको जमानामा भन्नुपर्दाखेरि हामीले मेसेज लेख्न नै छोडिदियौँ हामीले होइन पहिला हामीले मेसेजबाट कुरा गर्थ्यौँ फोन गरेर मगाउँ भने चाहिँ हामीले मेसेजबाट कुरा गर्थ्यौँ र अहिले यो फेसबुकको माध्यम आएपछि हामीले हर कुराहरू धेरै लामो एउटा चिठीको जस्तै धेरै कुराहरू मन्तव्यहरू लेखेर पोस्ट गर्न सक्छौँ इनबक्समा गोप्य कुराहरू पनि अब साथीहरूमा भएका फिरमर्काहरूलाई हामीले बुझ्न सक्छौँ अब एकअर्कामा सेयर गर्न सक्छौँ कुनै पनि अवस्थामा परेका अब घटनाहरूबाट पनि हामी परिचित हुन्छौँ र संसारमा हामीले अहिले सोच्दै नसोचेका देख्दै नदेखेका कुराहरूलाई हामीले फेसबुकमा देख्न पाइन्छ कि यस्तो पनि थियो र यस्तो पनि हुन्छ होला र अब हामी त कस्तो भयो भने अहिले त एउटा फेसबुक त हाम्रो एउटा बरु खाना छोडिदिन सक्छौँ हामीले हरेक कुरा त्याग्न सक्छौँ तर अहिले हामीले यो इन्टरनेटको संसारमा हामीले यो फेसबुकलाई यति प्रिय बनाइसकेको छ कि हरेक मान्छेले आफ्नै आफू जस्तो बनाइसकेको छ कि ढुकढुकी नै भएर बसेको छ र यसलाई हामीले आपराधिक कुरामा चाहिँ हकिल्ने हो भने यो संसारबाट लोप हुन पनि सक्छ र यसलाई लोप हुँदाखेरि हामीले नै असर पर्छ यसका तपाईँ